हरि ओं सृष्ट्वाखिलं जगदिदं सदसत्स्वरूपम् शक्त्या स्वया त्रिगुणया परिपाति विश्वम् संहृत्य कल्पसमये रमते तथैका तां सर्वभूतजननीं शरणं व्रजामि। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। श्रीमद् देवी भागवत महापुराण को द्वितीय स्कंद को 7वां अध्याय में सूतजी महाराजले 88,000 सौनकादि ऋषिहरूलाई कथाका प्रसङ्गहरू सुनाउँदै जानुभयो। सूतजी महाराजले भन्नुहुन्छ, प्रभु हे सौनकादि मुनिहरू, 5 पाण्डवकी पत्नी द्रौपदी थिइन्। द्रौपदी पतिव्रता नारी थिइन्। द्रौपदीबाट पाण्डवका 5 पुत्रको जन्म भयो। श्री कृष्णकी बहिनी सुभद्रासँग अर्जुनको विवाह भयो। अर्जुनले कृष्णको सहमतिमा सुभद्रालाई हरण गरेका थिए। अर्जुनलाई सुभद्राबाट अभिमन्यु नामको छोरा जन्मे। अभिमन्यु चक्रव्यूहरूपी युद्धमा मारिए। द्रौपदीका 5 छोरा पनि अश्वत्थामाद्वारा मारिएका थिए। विराट राजाकी छोरीसँग अभिमन्युको विवाह भएको थियो। अभिमन्यु स्वर्गीय हुँदा उनकी पत्नी उत्तरा गर्भवती थिइन्। जब प्रभु उत्तराको गर्भको रक्षा भगवान श्री कृष्णबाट भएको थियो, भगवान श्री कृष्णले उत्तराको गर्भको रक्षा गर्नु भएको थियो। अश्वत्थामाको अग्निबाणको भय हुँदा कृष्णले गर्भको बालकलाई रक्षा गर्नु भएको हुँदा विष्णुरात अर्थात् परीक्षितको जन्म भयो। युद्धमा मारिएका पुत्रहरूको शोकबाट कातर र खिन्न भएका धृतराष्ट्रलाई सान्त्वना दिने सम्झाउने काम विदुरले गरेका थिए। अर्जुन पनि धृतराष्ट्रको पुत्र शोकलाई मेटाउने त्यो प्रकारको प्रयास गर्दै गर्दै उनको सेवामा निरन्तर लागिरहेका थिए। यता भीमले धृतराष्ट्रलाई नमिठो कटु वचन सुनाई सुनाई भन्ने गर्दथे, यो अन्धो महादुष्ट छ। मैले यसका छोराहरूलाई मारिदिए, तर यो निर्लज्ज अन्धो मैले दिएको पिण्डको आशमा मात्र बाँचिरहेको छ। भीमको वचनबाट मर्माहत भएका धृतराष्ट्रले युधिष्ठिरसँग केही धन मागे। धृतराष्ट्रले युधिष्ठिरसँग भन्दछन्, म मेरा छोराहरूको पिण्डदान गर्न चाहन्छु, मलाई केही धन देऊ। युधिष्ठिरले धृतराष्ट्रलाई प्रचुर सम्पत्ति दिनुभयो। धृतराष्ट्र पुत्रहरूको और्ध दैहिक क्रिया सकेर विदुरसहित गान्धारीलाई साथमा लिएर वनमा गए। यसरी धृतराष्ट्रलाई साथ दिन कुन्ती र सञ्जय पनि वनतर्फ लागे। उनीहरू वनतर्फ गएको 6 वर्ष बितेको थियो। एक दिन के भएछ भने, स्वप्ने दृष्टा मया कुन्ती दुर्बला वन संस्थिता मनो मे जायते द्रष्टुम मातरम पितरौ तथा। एक दिन युधिष्ठिरले सपनामा आमा कुन्तीलाई दुब्ली र दुर्बल देखे। उनले अरू भाइलाई सपनाको कुरा सुनाए। त्यसपछि युधिष्ठिर सहित सबै भाइहरू सुभद्रा र द्रौपदीलाई समेत लिएर सतयुपाश्रमतर्फ लागे, उतातर्फ प्रस्थान गरे। त्यहाँ पुगेर उनीहरूले धृतराष्ट्रसँग भेट गरे। युधिष्ठिरले धृतराष्ट्रलाई सोद्धछन्, प्रभु विदुरजी कहाँ हुनुहुन्छ? धृतराष्ट्रले विदुर मृत्युशय्यामा गएको कुरा जानकारी दिए। युधिष्ठिरले विदुरको काजक्रिया गर्ने विचार गरे। त्यसै समयमा त्यहाँ आकाशवाणी भयो, तिमीले विदुरको दाह संस्कार नगर भन्ने प्रकारको आकाशवाणी भयो। शृण्वतस्तु तदा राज्ञो बागुबाचा शरीरिणी विरक्तोऽयं न दाहार्हो यथेष्टं गक्ष भूपते। आकाशवाणीले भन्दछ, विरक्तहरूको सन्यासीहरूको दाह संस्कार गर्नु हुँदैन। यस्तो प्रकारको आकाशवाणीबाट आवाज सुनियो। धृतराष्ट्रसँग भेट गर्न व्यास समेत आउनु भएको थियो।
कुन्तीले व्यासलाई भनिन्, मैले कर्णलाई जन्मेको समयमा मात्र देखेकी छु। एकपटक कर्णलाई मेरो अगाडि उपस्थित गराइदिने कृपा गर्नुहोस् प्रभु। त्यसपछि गान्धारीले पनि व्यासलाई भनिन्, समराङ्गणमा मरेका मेरा छोराहरूलाई देखाइदिने कृपा गर्नुहोस् प्रभु। त्यहाँ सुभद्रालाई पनि अभिमन्युको साक्षात्कारको चाहना भयो। यो सबै प्रकारको कुरालाई बुझेर महर्षि वेदव्यासले भगवती जगदम्बाको ध्यान गर्नुभयो। व्यासले के गर्नुभयो? जगदम्बा भगवतीको चिन्तन गर्नुभयो। भगवती देवी ब्रह्मस्वरूपिणी देवताहरूकी अधिष्ठात्री हुनुहुन्छ। मणिद्वीप निवासिनी भगवतीको ध्यान गर्दै व्यासले भन्नुभयो, हे देवी, पृथ्वी जल तेज वायु आकाश, त्यस्तै गरी तिनीहरूका शब्द स्पर्श प्रभृति गुण इन्द्रिय अहंकार मन बुद्धि तथा सूर्य एवं चन्द्रमाको अभावमा पनि सुशोभित हुने भएकी यस्ती हजुरलाई बारम्बार प्रणाम छ भनेर व्यासले के गर्नुभयो? भगवती मणिद्वीप निवासिनी भगवतीको अत्यन्त सुन्दर प्रकारले प्रार्थना गर्नुभयो। यसरी देवी भगवतीको व्यासजीले प्रार्थना गर्नुभयो। व्यासले भन्नुहुन्छ, हे भगवती, हे देवी, मेरा यी प्राणीले आफ्ना मरेका सन्ततिलाई देख्नका निम्ति मसँग प्रार्थना गरिरहेका छन्। बारम्बार मेरो चिन्तन गरिरहेका छन्। मलाई अत्यन्त बिन्ती गरिरहेका छन्। यस्तो प्रकारको अद्भुत शक्ति ममा कहाँ छ र हे भगवती, हे माताजी? अतः हजुरले एकपटक उनीहरूलाई ती मरेका सन्ततिहरू देखाइदिने कृपा गर्नुहोस्। व्यासले त्यसरी बिन्ती गरेपछि, प्रार्थना गरेपछि भगवती देवीले दिवंगत सबै नरेशहरूलाई साक्षात्कार गराइदिनुभयो। साक्षात्कार भएको तेस्रो दिन अनायास वनमा आगो लाग्यो। धृतराष्ट्र, गान्धारी, कुन्ती सबै त्यहाँ दग्ध भएर भस्म भए। यो समाचार सुनिसकेपछि युधिष्ठिर अत्यन्त दुखी भए। यता भगवान श्रीकृष्ण पनि व्याधाको बाणबाट अन्तर्ध्यान हुनुभयो। उहाँ साक्षात् हरि हुनुहुन्छ। अर्जुनले प्रभास क्षेत्रमा गएर सबै मृतकहरूको अग्नि संस्कार गर्नुभयो। त्यसपछि समुद्रले श्रीकृष्णको द्वारकापुरीलाई डुबायो। अर्जुनले इन्द्रप्रस्थपुरीमा गएर अनिरुद्धका छोरा ब्रजनाभलाई त्यहाँको राजा बनाए। यी सबै घटना अर्जुनले हस्तिनापुर पुगेर युधिष्ठिर महाराजलाई बताउँदा भए। चिन्ताग्रस्त भएका युधिष्ठिरले हिमालयतर्फ जाने विचार गरे। उनले महाराज परीक्षितलाई राज्याभिषेक गरेर राज्यारोहण गराए। परीक्षितले राज्य शासनलाई अगाडि बढाउन थाले। एक दिन राजा परीक्षित शिकारका लागि जंगलमा गएका। वनमा शिकार खेल्दै खेल्दै जाँदा अनि उनी के भए? अत्यन्त तिर्खाले आकुल व्याकुल भए। जलाशय खोज्दै जाँदा उनी अकस्मात समीक ऋषिको आश्रममा पुगे। त्यस समयमा ऋषि अत्यन्त ध्यानमा मग्न हुनुहुन्थ्यो, ध्यानस्थ हुनुहुन्थ्यो। उनले पानी पाएनन्। त्यहाँ एउटा मरेको सर्प रहेछ। त्यो सर्प ऋषिको गलामा बेरिदिएर राजा त्यहाँबाट हिँडे। ऋषिका छोरा गविजात अर्थात् श्रृंगी ऋषिले राजालाई श्राप दिए, मेरा पिताजीको गलामा जसले यो मरेको सर्पलाई भिरेको छ अथवा भिराइदिएको छ, माला रूपमा लगाइदिएको छ, आजको 7 दिनको रातमा तक्षक नागले टोकेर तिनको मृत्यु होस् भन्ने प्रकारको श्राप दिए। त्यसपछि मुनिका एक शिष्यले राजा परीक्षित कहाँ गएर श्राप परेको जानकारी दिए। परीक्षितले मनमा नै भन्दछन्, अब मेरो मृत्यु अनिवार्य छ, कसैले पनि यसलाई टार्नका निम्ति सक्दैन। अत्यन्त दुखी भएका प्रजाहरूलाई दृष्टान्त दिँदै राजाले भन्न लागे, पूर्वकालको कुरा हो प्रभु। एक मुनिक स्त्रीलाई सर्पले टोक्यो र ती मरिन्। मुनिले मन्त्रको प्रभावले उनलाई बचाए। उनले आफ्नो आधा आयु समेत दिए। परीक्षितले अगाडि भन्नुहुन्छ, बुद्धिमान मनुष्यले भाग्यको विधानको विचार गर्दछन्। परीक्षितको दृष्टान्त सुनिसकेपछि मन्त्रीहरूले प्रश्न गर्दछन्, हे राजन, ती कुन मुनि थिए जसले मरेकी पत्नीलाई बचाए? त्यसपछि राजा परीक्षितले यस्तो प्रकारको कुरालाई सुनाउन थाल्नुभयो। भृगोर भार्या वरारोहा पुलोमा नाम सुन्दरी, तस्यां तु च्यवनो नाम मुनिर्जातोऽति विश्रुतः, च्यवनस्य च सर्यातेः सुकन्या नाम सुन्दरी। भृगु नाम गरेका ऋषिकी पुलोमा नाम गरेकी स्त्री थिइन्, पत्नी थिइन्।
पुलोमाबाट च्यवनको जन्म भएको हो। च्यवनकी स्त्रीको नाम सर्याती पुत्री सुकन्या थियो। सुकन्याका छोरा प्रमति र प्रमतिकी पत्नीको नाम प्रतापी थियो। प्रतापीको गर्भबाट रुरु नाम भएको मुनिको जन्म भयो। विश्वावसु मुनिसँग मेनका अप्सराको समागम हुँदा उनीबाट एक छोरी जन्मिन्। उनको नाम प्रमदवरा थियो। यसरी प्रमदवरा नाम गरेकी ती कन्या भइन्। उनलाई थूलकेश नाम गरेका मुनिले लालन पालन गरी पालन पोषण गरे। उनलाई अब प्रभु जवान अवस्थामा रुरु नाम गरेका मुनिले देखे। राजा परीक्षितले मन्त्रीहरूलाई बताउँदै जानुभयो। प्रमदवरालाई देखेपछि रुरु मुनिको मन खिन्न भएको थियो। उनले आफ्ना पिता प्रमतिले रुरुलाई उदास देखेर सोद्धछन्। उनका पिता प्रमतिले रुरुलाई अत्यन्त उदास देखेर सोद्धछन्, किन उदास छौ बाबु भन्दा पितासँग रुरुले भन्दछन्, मुनि स्थूलकेशको आश्रममा प्रमदवरा नामकी कन्या छिन्, म उनीसँग विवाह गर्न चाहन्छु। रुरुको कुरालाई सुनिसकेपछि पिता प्रमति थूलकेश मुनिको आश्रममा गएर उनले छोराको विवाह गर्नका निम्ति प्रस्ताव राखे। सो प्रस्तावमा थूलकेश सहमत भए। दुवैले राम्रो मुहुर्त हेरेर विवाहको निर्णय लिए। दुवैतर्फ विवाहको तयारी हुँदै थियो। प्रमदवरा आफ्नो घरको आँगनमा घुम्दै थिइन्। त्यसै बेला उनलाई सर्पले टोक्यो। उनी प्राणहीन भएर जमिनमा ढलिन्। यो समाचार सुनेर रुरु पनि रुँदै रुँदै त्यहाँ आए। उनले विलाप गर्दै भन्न थाले, किम करोमि क्व गच्छामि मृतामि प्राणवल्लभा न वै जीवितुमिच्छामि वियुक्तः प्रियया नया। म के गरौँ, कहाँ जाऊँ, मैले के गरौँ? अब यसरी यिनको मृत्यु भइसकेपछि प्रभु मैले कसो गरौँ? यसरी विलाप गर्दै गर्दै रुरु अत्यन्त चिन्ताग्रस्त भएर नदीको तटमा पुगे। अनि उनले यस्तो चिन्तन गर्दै गर्दै नदीमा स्नान गर्न थाले। अब उनले यसो उपाय सोच्दै विलाप गर्न लागे, म मरु भने माता पितालाई दुःख हुन्छ। यस्तो चिन्तन गर्दै उनले नदीमा स्नान गरे। जल आचमन गरेपछि हातमा जल लिएर भन्दछन्, यदि मैले भक्तिपूर्वक गुरुदेवको पूजा तप जप हवन वेदको ज्ञान गायत्री जप सूर्यको आराधना गरेको छु भने मेरो पुण्य प्रतापबाट मेरी प्रिया प्रमदवरा बाँचुन्। यदि उनको प्राण फर्किएन भने मैले पनि मेरो जीवनलाई त्याग गर्नेछु। उनले यस्तो प्रकारको वचनलाई बोलेर हातको जल संकल्प गरेर भुइँमा छाडिदिए। त्यसै बेला भगवानका दूत आएर रुरुलाई भन्न लागे, ब्राह्मणदेव मरेकी स्त्री जीवित हुन्नन्, तिमी अर्क स्त्रीसँग विवाह गरे। रुरुले भन्दछन्, म अर्क स्त्रीसँग विवाह गर्न सक्दिन। देवदूतले रुरुको विचार बुझेर भन्दछन्, मुनिवर तिमी आफ्नो जीवनको आधा आयु दिएर प्रमदवरालाई यथाशीघ्र बचाऊ। देवदूतको यस्तो प्रकारको कुरालाई सुनेपछि उनले आफ्नो आधा आयु दिएर प्रमदवरालाई बचाए। त्यसपछि विधिपूर्वक उनले प्रमदवरासँग विवाह गरे। राजा परीक्षितले यस दृष्टान्तबाट मन्त्रीहरूलाई सम्झाएपछि उनी अग्लो भवनको माथि बसे। उनको आसपासमा मन्त्रसिद्ध ब्राह्मण र नवयुवक कुमारहरू द्वारमा बसे। यता कश्यप ऋषि राजालाई तक्षक नागले टोक्ने कुरा सुनेपछि सर्पको विष उतार्नका निम्ति दरबारतर्फ लागे। उनी राजाबाट धेरै धन प्राप्त गर्ने आशामा थिए। दरबारतर्फ जाँदा बाटामा उनको तक्षक नाम गरेका नागसँग भेट भयो। दुवैका बीचमा परिचय भयो, वार्तालाप भयो। दुवैले आफ्नो आफ्नो शक्तिको कुरा गर्न लागे। शक्तिको परीक्षा एउटा हरियो वटवृक्षमा प्रयोग भयो। तक्षकको टोकाइबाट भस्म भएको वृक्षलाई कश्यपले यथास्थितिमा ल्याए। कश्यपको त्यस्तो प्रकारको अद्भुत शक्तिलाई देखेर तक्षकले भन्दछ, तपाईलाई जे चाहना छ माग्नुहोस्, म दिन्छु। तक्षकको कुरा सुनेपछि कश्यपले विचार गर्न थाले, यदि धनको कारण म यहाँबाट फर्केँ भने मेरो ठुलो निन्दा होला। अनि विचार गर्दै कश्यप मनै चिन्तन गर्न लागे। इति सञ्चित्य मनसा ध्यानं कृत्वा स कश्यपः
गतायुषं च नृपतिं ज्ञातवान् बुद्धिमत्तरः। कश्यपले ध्यान दृष्टिले राजाको आयुको विषयमा विचार गर्न थाले। उनलाई राजाको आयु समाप्त भएको कुरा ज्ञान भयो। त्यसपछि तक्षकबाट धन प्राप्त गरेर उनी त्यहाँबाट घरतर्फ फर्किए। सबै द्वारपाल र लोकहरूले हेर्दा हेर्दै तक्षक एउटा सानो किरो बनेर फलमा पस्यो। अरू सर्पहरूले तपस्वीको वेश गरेर भन्न लागे, हामी तपोवनबाट राजाको दर्शनका लागि आएका हौं। हामी अभिमन्युका छोरा परीक्षितसँग भेट गर्न चाहन्छौं। उनीहरूका हातमा फल र जलपात्र थियो। पालेहरूले उनीहरू आएको कुरा राजालाई बताइदिए। राजासँग उनीहरूले भेट गर्न खोजेको कुरा पनि बताए। राजाले उनीहरूलाई भित्र पस्नका निम्ति स्वीकृति दिए। राजाले ब्राह्मणले दिएको उत्तम फल खान्छु भनेर स्वयं फललाई के गर्न थाले, टुक्रा गर्न लागे। त्यही फलबाट एउटा सानो किरा निस्कियो। त्यस किराले तत्कालै सर्प भएको ठाउँमा गएर, अथवा भनौं त्यो किराले यसरी फलबाट किराको उत्पत्ति भयो। त्यो फलबाट सानो किरा निस्क्यो। त्यस किराले तत्कालै सर्पको रूपलाई धारण गरेर राजा परीक्षितलाई टोक्यो। राजाको शरीर भस्म भयो। त्यो सबै घटना देखेर त्यहाँ भएका सबैले विलाप गर्न लागे। आकाशबाट पुष्पवृष्टि भयो। सूतजी महाराजले सौनकादि 88,000 ऋषिहरूलाई बताउँदै जानुभयो, प्रभु परीक्षितको मृत्यु भइसकेपछि मन्त्रीहरूले उनको क्रियाकर्मलाई सम्पन्न गरे। परीक्षितका छोरा जनमेजय त्यस समय सानै थिए, बालकै थिए। उनी समर्थ भइसकेपछि शुभ मुहुर्तमा जनमेजयको राज्याभिषेक गरियो। उनलाई शस्त्रास्त्रको ज्ञान दिनका निम्ति प्रारम्भ गरियो। जसरी द्रोणाचार्यले अर्जुनलाई र परशुरामले कर्णलाई पढाएका थिए, त्यसै गरी कृपाचार्यले जनमेजयलाई धनुर्वेद सिकाए। विद्याध्ययनबाट जनमेजय अत्यन्त पराक्रमी भए, अत्यन्त ज्ञानी, अत्यन्त वीर भए। ततः सुवर्ण वरमाख्यो राजा काशीपतिः किलः वपुष्टमां शुभां कन्यां ददौ पारीक्षिताय च। उनको विवाह काशी नरेश सुवर्ण वर्णाख्यकी छोरी वपुष्टमासँग भयो। त्यस समयसम्म राजाको शासनभार सुयोग्य मन्त्रीहरूले गर्दै आइरहेका थिए। एक समयको कुरा हो, उत्तङ्क नाम गरेका एकजना मुनि थिए। उनलाई पनि तक्षकले कष्ट दिइसकेको थियो। उनी पुरानो वैरभावको बदला लिने विचारले हस्तिनापुर आए। उनले जनमेजयलाई भन्न लागे, राजन, तक्षक त अत्यन्त महादुष्ट त, त्यसले तपाईका पितालाई मारेको हो। पत्यार नलागे हजुरले मन्त्रीहरूलाई बोलाएर सोध्नुहोस्। जनमेजयले मन्त्रीहरूसँग सोद्धछन्। त्यसपछि मन्त्रीहरूले भने, राजालाई ब्राह्मणको श्राप परेको थियो। त्यही कारणले तक्षकले तपाईका अथवा हजुरका पिताजीलाई टोक्दा मृत्यु भएको यो कुरा सत्य हो। मन्त्रीहरूको कुरा सुनेपछि जनमेजयले उत्तङ्क नाम गरेका मुनिलाई भने, ब्राह्मणको श्रापको कारण तक्षकले टोकेको रहेछ, यसमा उसको के नै दोष छ र? जनमेजयको कुरा सुनेपछि उत्तङ्क नाम गरेका मुनिले भन्न लागे, तक्षकको विष उतारेर राजालाई बचाउन कश्यप आउँदा उसले धन दिएर बाटैबाट फर्काएको थियो। के त्यो तक्षक तिम्रो शत्रु होइन त राजन? हजुरलाई त म पूर्व घटित एउटा दृष्टान्त दिन्छु, सुन्नुहोस्। प्राचीन समयको कुरा हो। रुरु मुनिकी पत्नीले अथवा रुरु नाम गरेका मुनिकी पत्नीको सर्पले टोकेर मृत्यु भयो। यसरी पत्नीको मृत्यु भइसकेपछि रुरुले नै आफ्नो आधा आयु दिएर पत्नीलाई बचाए। उनले घोर प्रतिज्ञा गरेका थिए, जति जति सर्पहरू देखिन्छन् तिनीहरूलाई मैले अवश्य पनि मार्नेछु। अनि उनीले भेटिएका जति सबै सर्पलाई मार्दै गए। एक समय एउटा बुढो अजिङ्गर सर्प वनमा थियो। त्यसमाथि रुरुको दृष्टि पर्यो। उनले लौराले त्यसलाई हाने। अजिङ्गरले भन्यो, हे ब्राह्मण, मैले तिम्रो केही पनि बिगार गरेको छैन, केही अपकार गरेको छैन, मलाई तिमीले किन मार्दछौ? त्यसपछि रुरुले जवाफ दिए, सर्पले के गरेको? मेरी पत्नीलाई डसेको थियो, त्यसैले रिसले गर्दा मैले सर्प मार्ने प्रतिज्ञा गरेको छु। अजिङ्गरले भन्दछ, म त त्यस्तो छैन, म कसैलाई टोक्दिन, त्यसैले हजुरले मलाई वध गर्नका निम्ति, कुट्नका निम्ति, पिट्नका निम्ति म उचित छैन।
त्यसपछि रुरुले अजिङ्गरलाई भने, तिमी को हौ? तिमी कसरी अजिङ्गर योनिमा पर्यौ? अजिङ्गरले रुरुलाई भन्यो, प्राचीन समयको कुरा हो। म ब्राह्मण थिएँ, मेरा एकजना मित्र थिए, उनको नाम खेचर थियो। एक दिन खेलवाडमा मैले नक्कली सर्प उनको अग्निशालामा फालिदिएँ। त्यस बेला उनी अग्निहोत्र गर्दै थिए। नक्कली सर्प देख्दा उनी डराएर आतंकित भए। उनको रहस्य खुलेपछि उनले मलाई सर्प भइस भनेर श्राप दिए। श्राप पाएपछि मैले उनीसँग माफी माग्दै प्रार्थना गरेँ। त्यसपछि खेचरको क्रोधाग्नि केही शान्त भयो। अनि उनले मलाई भने, बाबु, तिम्रो रुरु नाम गरेका मुनिद्वारा तिम्रो उद्धार हुनेछ। अजिङ्गर पूर्वजन्मको ब्राह्मण थियो। रुरु नाम गरेका मुनिद्वारा उसको उद्धार भयो। अजिङ्गरलाई श्राप मुक्त गराएपछि रुरुले सर्पहरूलाई मार्न बन्द गरेका हुन्। मुनि उत्तङ्कले जनमेजयलाई भने, हजुरले शत्रुलाई बिर्सेर राज्यको भोग र मोज गर्नुभएको छ। इति तस्य वच श्रुत्वा राजा जनमेजयस्तदा नेत्राभ्यां अश्रुत्पातं चकारातीव दुःखितः। उत्तङ्क मुनिको कुरालाई सुनेपछि अश्रुपात गर्दै राजा जनमेजयले भने, अहो, म त महामूर्ख हुँ, मलाई धिक्कार छ। मेरा पिताको शत्रुलाई मैले केही पनि आजसम्म गरिन। उनी अत्यन्त दुखी भए। त्यसपछि जनमेजयले सर्पसत्र नाम गरेको यज्ञ गरेर सर्पहरूलाई होमकुण्डमा होम्ने विचार गरे। उनले यज्ञलाई सुरु पनि गराए। सर्पहरू बिस्तारै होमिँदै गए। सो कुरा थाहा पाएर तक्षक सर्प आत्तिँदै इन्द्रको शरणमा गयो। ऊ होमिने क्रममा इन्द्रलाई समेत लिएर झर्न लाग्यो। त्यो देखेर मुनिवर उत्तङ्क छटपटाउन लागे। उनीहरूले इन्द्रसहित तक्षकलाई आह्वान गरे। तक्षकले आत्तिएर यायावर कुलमा उत्पन्न धर्मात्मा आस्तिकको स्मरण गर्यो। आस्तिक अत्यन्त विद्वान थिए। उनले त्यहाँ आएर जनमेजयलाई यज्ञ बन्द गर्न लगाए। राजाले पनि सर्प यज्ञ बन्द गरे। त्यसपछि वैशम्पायन मुनिले जनमेजयलाई महाभारतको कथा सुनाउन लागे। त्यस कथाबाट पनि उनको मनलाई शान्ति मिलेन। जनमेजयले व्याससँग भने, मेरो चित्तमा किन शान्ति हुँदैन मुनिवर? मैले कसो गरौँ? उनको कुरालाई सुनेपछि वेदव्यास महर्षिले भन्नुभयो, राजन, म तिमीलाई अत्यन्त अद्भुत गोपनीय पुराण सुनाउँछु। त्यो पुराणको नाम हो देवी भागवत। धेरै पहिले मैले यो पुराण सुकदेव नाम गरेका स्वामीबाट सुनेको हुँ। यो पुराण श्रवण गर्नाले धर्म, अर्थ, काम र मोक्ष सबै प्रकारका कुराहरूलाई प्राप्त गर्न सकिन्छ। यस श्रीमद् देवी भागवत महापुराणमा सम्पूर्ण वेदको सारलाई राखिएको छ। जनमेजयले व्याससँग पुनः प्रश्न गरे, प्रभु, सर्पयज्ञ बन्द गराउने आस्तिक कसका छोरा थिए? उनले सर्पहरूको रक्षा गर्नुको कारण के हो? तब महर्षि वेदव्यासले भन्नुभयो, कश्यप मुनिका दुईजना पत्नी थिए, कद्रु र विनता। एक दिन उनीहरू सूर्यको रथ तान्ने घोडाहरूलाई देखेर आपसमा कद्रु र विनताले विवाद गर्न लागे। कद्रुले विनतालाई भनिन्, हेर, यो सूर्यको रथ तान्ने घोडाहरू कस्ता रङका छन्, साँचो कुरा भन। भनिसकेपछि विनताले सेतो रङका छन् भनिन्। त्यसपछि विनताले कद्रुलाई, तिम्रो विचारमा यी कस्तो रङका छन् भनेर सोधिन्। कद्रुले चाहिँ काला छन् भनिन्। यही कुरामा दुवैले बाजी लगाउने निर्णय गरे। कद्रुले भनिन्, यदि मैले हारे भने तिमी दासी, अथवा भनौँ मैले यदि यो बाजीमा हारे भने म तिम्री दासी हुनेछु र तिमीले हार्यौ भने मेरी दासी हुनुपर्नेछ, बन्नुपर्नेछ। कद्रुले सेता घोडालाई काला बनाउने अब यस्तो प्रकारको जुक्तिलाई विचार गर्न थालिन्। उनका साना साना काला सर्प धेरै थिए। उनले सबै सर्पपुत्रहरूलाई भनिन्, तिमीहरू गएर ती सेता घोडाहरूको शरीरमा टाँसिएर काला बनाइदेऊ। त्यसपछि कद्रुले विनतालाई भनिन्, यी घोडा कालो रङका छन्, त्यसकारण तिमी मेरी दासी बन्न आऊ। यता कद्रुका केही सर्पपुत्रले सेता घोडालाई कालो गर्न जान नमानेका हुँदा उनले श्राप दिन्, तिमीहरू जनमेजयको यज्ञमा भस्म हुनेछौ। अरू सर्पपुत्रले आज्ञालाई मानेर सेता घोडालाई काला बनाए। घोडा काला देखिँदा विनता सन्तप्त भइन्। त्यसै समयमा विनता पुत्र गरुड त्यहाँ आइपुगे। उनले आफ्नी आमालाई दुखी भइरहेको देखेर सोद्धछन्, माताजी, हजुर दुखी हुनुको कारण के हो?
हजुर किन खिन्न हुनुहुन्छ? हेर्नुहोस्, हजुरको एउटा छोरा म हुँ, अर्को सूर्यको रथ हाँक्ने अरुण हुन्। हामी दुई भाइ छँदाछँदै हजुर किन चिन्तित हुनुहुन्छ? तब बिनताले भनिन्, म तिम्री सौतेनी आमाकी दासी बनेकी छु बाबु। गरुडले दुःख हटाउनका निम्ति आमालाई कद्रो कहाँ पठाए। उनले पनि कद्रो कहाँ गएर भने, मेरी आमा कुन प्रकारको कस्तो उपायले दासीबाट मुक्त हुनुहुन्छ भन्ने प्रकारको यो कुरालाई सोधिसके पछाडि अब कद्रुले भन्न थालिन्, अमृतं देवलोकास्त्वं बलादान्यमे सुतान् समर्पय सुताद्यासु मातरं मोचया बलम। कद्रुले भन्दछिन्, तिमी स्वर्गबाट अमृत ल्याएर मेरा छोराहरूलाई देऊ, त्यसपछि मात्र मैले छोडिदिनेछु। त्यसपछि गरुडले इन्द्रलोकमा गएर अमृत कलश छिनेर ल्याए र सौतेनी आमा कद्रुलाई दिए। त्यसपछि बिनता दासीबाट मुक्त भइन्। कद्रुपुत्र सर्पहरू स्नान गर्न गएको मौकामा इन्द्रले लुकेर त्यहाँ पुगेर अमृतलाई पुनः चोरे। जहाँ अमृत राखिएको थियो त्यस ठाउँमा कुसै कुस बिछाइएको थियो। सर्पहरू आएर कुस चाट्न थाले। कुसको चिराइबाट सर्पहरूका दुई जिब्रा भए। कद्रुले श्राप दिएका सर्पपुत्रहरू वासुकी प्रभृति नागहरू सबै ब्रह्माको शरणमा गए। ब्रह्माले सबै सर्पहरूलाई सम्झाउँदै वासुकीलाई भन्नुभयो, बाबु वासुकी, जगतकारु नामका एकजना मुनि छन्, उनलाई तिमी आफ्नी बहिनी सुम्प। तिम्री बहिनीको नाम पनि जगतकारु नै छ, त्यसकारण ती दुवैबाट तिमीलाई राम्रो हुनेछ। ब्रह्माको वचनलाई सुनेपछि वासुकी बहिनी जगतकारुलाई दिनका निम्ति गए। मुनिले भन्दछन्, तिम्री बहिनी र मेरो नाम समान छ, म यिनलाई स्वीकार गर्छु, तर यसका लागि मेरो एउटा शर्त छ। जुन दिन तिम्री बहिनीले मेरो अप्रिय काम गर्नेछिन् त्यसबेला उनलाई मैले त्याग गर्नेछु। यसरी वचनबद्ध गराएर मात्र मुनिले के गरे, विवाह गरे। एक दिन मुनिवर जगतकारु खाना खाएर शयन गर्न लागे। उनकी पत्नीले भने, उनले आफ्नी पत्नीलाई भन्दछन्, जगतकारु, तिमीले मलाई नजगाउनु। मुनि मस्त निद्रामा थिए। अब प्रभु सन्ध्याको समय भयो। सन्ध्या बन्दनको समय पनि बित्न लाग्यो। पत्नी जगतकारुलाई धर्मको डर लाग्यो। नजगाउँ भने सन्ध्या बन्दनको समय बित्ने भयो, जगाउँ भने पतिले आफूलाई त्याग्नेछन् भनेर उनी चिन्तामा परिन्। उनले सुविचार गरिन्, धर्मनाशाद वरम त्यागस्तथापि मरणं ध्रुवम्। धर्महानिर्नराणां हि नरकाय भवेत् पुनः। अन्तिममा उनले विचार गरिन्, पत्नीले पतिको धर्मनाश गराउनु भन्दा उनले आफूलाई त्यागे पनि ठिकै छ भन्ने प्रकारको कुरालाई सोचिन्। उनले मुनिलाई जगाइन्। मुनि निद्रामा विघ्न पार्ने दुष्टा, तँलाई म अहिले छोडेर जाँदैछु भनेर हिँडे। उनले पत्नीलाई त आफ्नो घरमा जा पनि भने। जगतकारुले भनिन्, प्रभु, जुन कामका लागि मेरो भाइले मलाई हजुरको हात सुम्पे त्यो काम कसरी पूरा हुन्छ त? त्यसपछि मुनिले अत्यन्त शान्त चित्त गरेर भन्दछन्, तिम्रो गर्भमा जुन शक्ति छ त्यसैबाट पूर्ण हुनेछ। त्यसपछि जगतकारु आफ्नो भाइको घरमा बस्न लागिन्। केही समयपछि उनीबाट पुत्रको जन्म भयो। पुत्रको नाम आस्तिक भयो। यिनैले तक्षकलाई होमिनबाट बचाएका थिए। जनमेजयले प्रश्न गरे अनुसार व्यासले आस्तिकका बारेमा जानकारी गराउनुभयो। त्यसपछि व्यासले भन्नुहुन्छ, राजन, अब तिमी भक्तिपूर्वक भगवती जगदम्बिकाको अत्यन्त सुन्दर विशाल मन्दिर बनाऊ। भगवतीको उपासना नगर्नेले यस लोकमा दुखै दुःख मात्र पाउँछ र उसले परलोकमा पनि सुख पाउँदैन जसले भगवतीको उपासना गर्दैन। त्यसैले तन मन र धनले देवीको अन्तरात्माबाट उपासना गर्नेले स्वर्गको सुविधालाई अवश्य पाउँछ भनेर महर्षि वेदव्यासले जनमेजय नाम गरेका राजालाई यस्तो प्रकारको कुरा बताउनु भयो। देवी प्रपन्नार्ती हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।